नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 26 गते शुक्रबार कार्तिक शुक्ल पक्षको अष्टमी तिथि 10:43 बजे उपरान्त नवमी तिथि रहने। ईस्वी सम्वत 2021 नोभेम्बर महिनाको 12 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:23 र सूर्यास्त साँझ 5:11। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गोपाष्टमी पर्व आज कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीलाई गोपाष्टमीका रूपमा मनाइने परम्परा। आजको दिन भगवान कृष्णले गाईको पूजा अर्चना गर्नुको साथै गोवर्धनको रक्षा गर्नुभएकाले गोपाष्टमी भनिन्छ। गाईको महिमा विभिन्न पुराणहरूमा वर्णन गरिएको लक्ष्मी माताको रूपमा पुजिने गाईलाई आजको दिन स्नान गराई सिँगारेर पूजा अर्चना गरेमा मोक्ष प्राप्ति हुने धार्मिक विश्वास। लक्ष्मी माताको रूपमा पुजिने गाईको शरीरमा विभिन्न देवी देवताको वास हुने धार्मिक दृष्टिकोणले पवित्र मानिएको गाईबाट प्राप्त हुने गहुँत, गोबर, गाईको घिउ, दूध, औषधीय गुणले भरिपूर्ण मानिने। प्रसिद्ध एवं ऐतिहासिक कार्तिक नाच सुरु। यो नाच राजा सिद्धिनरसिंह मल्लले देशमा अनिकाल, अनिष्ट र प्रकोप केही पनि नहोस् भन्ने उद्देश्यले सुरु गरिएको। कृष्ण लीलामा आधारित नाचमा दिनैपिछे फरक फरक नाचहरू देखाइने परम्परा। सुदामा नाच देखाएर सुरु गरिएको यो मङ्सिर 1 गते नरसिंह अवतार देखाएर समापन गरिने। निरन्तर रूपमा चलिरहेको यो नाच कोभिडका कारण यस पर्व सामाजिक दूरी कायम गरी नाच देखाइएको। यो नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व पात्र हुने। भगवान शिवले बास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाइ। सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र 100 शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने विश्वास। भगवान शिवले बास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्नेमा जोड। र हिजोदेखि 12औं राष्ट्रिय जनगणना प्रारम्भ। सही विवरण उपलब्ध गराएर सहयोग गर्न राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाले आग्रह। हरेक 10 वर्षमा गरिने जनगणना नेपालमा सङ्घीयता कार्यान्वयनपछि पहिलो पटक मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ प्रारम्भ भएको। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका लागि 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको। जनगणना राष्ट्रिय महाअभियान भएकाले सबैले ढुक्क भएर गणकले सोधेका प्रश्नको जवाब दिन आग्रह। अब समाचार विस्तारमा। आज गोपाष्टमी। कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीलाई गोपाष्टमीका रूपमा मनाइने परम्परा रहेको छ। आजको दिन भगवान कृष्णले गाईको पूजा अर्चना गर्नुको साथै गोवर्धनको रक्षा गर्नुभएकाले गोपाष्टमी भनिएको हो। गाईको महिमा विभिन्न पुराणहरूमा वर्णन गरिएको छ। लक्ष्मी माताको रूपमा पुजिने गाईलाई आजको दिन स्नान गराई सिँगारेर पूजा अर्चना गरिन्छ। यस गाईको पूजा अर्चना गर्दा पुण्य प्राप्त हुनुको साथै मोक्ष प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट। आज गोपाष्टमी पर्व। कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीलाई गोपाष्टमीको रूपमा मनाइने परम्परा रहेको छ। आजको दिन भगवान कृष्णले गाईको पूजा अर्चना गर्नुको साथै गोवर्धनको रक्षा गर्नुभएकोले गोपाष्टमी भनिएको हो। यसको रोचक किंवदन्ती पनि रहेको छ। आजको दिन गाईलाई सिँगारेर पूजा अर्चना गर्ने परम्परा रहेको छ। आजको दिनलाई किन गोपाष्टमी भयो र यसको धार्मिक महत्त्वको बारेमा पण्डित बालमुकुन्द देवकोटा यसो भन्नुहुन्छ। भगवान कृष्णले अष्टमीको दिनमा गाईको पूजा गर्नु भएको हुनाले गोवर्धन पर्वतको रक्षा गर्नु अष्टमीको दिनमा र भगवानले अष्टमीको दिनमा इन्द्र महाराजले भगवानको पूजा गर्नुभएको र सुरभि गाईद्वारा अभिषेक गर्नुभएको हुनाले यो गाईको धेरै महत्त्व रहेको छ। गाईको धेरै महत्त्व रहेको छ। यो गोपाष्टमीमा भविष्य पुराणमा, स्कन्द पुराणमा, ब्रह्माण्ड पुराणमा, महाभारतमा गाईको सत्यङ्गमा देवताको निवास गरेको पाइन्छ। गावो विश्वस्य मातरम भनिन्छ। गाई विश्वको आमा हो। त्यस भएको हुनाले मातर सर्वभूतानां गाव भनेको छ। गाई नै सबैको आमा हो, समस्त प्राणीको आमा हो भनेर शास्त्रमा भनेको छ। त्यस भएको हुनाले भगवान कृष्णले गाईको पूजा गर्नु भएको हुनाले यो
गोपाष्टमी मनाउन लाग्यो। गाईको महिमा विभिन्न पुराणहरूमा वर्णन गरिएको पाइन्छ। गाईलाई आजको दिन स्नान गराई श्रृङ्गारेर पूजा अर्चना गरिन्छ। लक्ष्मी माताको रूपमा पुजिने गाईको शरीरमा विभिन्न देवी देवताको वास हुन्छ। आजको दिन गाईको पूजा अर्चना गर्दा पुण्य प्राप्त हुने धार्मिक विश्वास भएको छ। गोपाष्टमीको दिनमा सर्वप्रथम गाईलाई स्नान गराइदिनु पर्दछ। गाईलाई स्नान गराइसकेपछि गाईको पूजा अर्चना गर्नको लागि के गर्नुपर्छ भन्दा जसरी हामी दुलाईलाई शृङ्गार पटार गर्ने गर्दछौँ दुलाईको विवाहमा, त्यसै गरी गाईलाई पनि शृङ्गार पटार गर्नुपर्दछ। गाईको खुरमा चाँदीको खुर लगाइदिनु पर्दछ। गाईलाई काँसको कल्चौरो राखिदिनु पर्दछ। गाईलाई अनि तामाको पिठो हालिदिनु पर्दछ। गाईलाई अनि घाँटीमा घण्ट झुन्डाउनु पर्दछ गाईमा र पहेँलो वस्त्र ओढाएर सुनको टिका लगाएर गाई पूजा अर्चना गर्नुपर्दछ। भगवान् कृष्णले त्यस्तै गरिबक्स्यो र गाई चराउनको लागि भगवान्लाई शुभ मुहुर्त निकालिसकेपछि प्रभुले गाई चराउनको लागि अगाडि बढ्नुभयो र आमाले जुत्ता ल्याइदिनु भयो। बाबुको खराउ पहिर भनिसकेपछि भगवान् कृष्णले के गर्नुभयो भन्दा म खराउ पहिरिन्न, किन भन्दा गाईले आज खराउ लागेका छन्। गाईको पैरमा गोडामा जुत्ता, गाईलाई जुत्ता छैन म जुत्ता किन लगाउनु भनेर भगवान्ले गाईको भक्त बन्नुभएको छ। गाई भनेको लक्ष्मी माता हो, लक्ष्मीको भक्त बन्नुभएको छ। त्यस्तै गरी गाई विश्वको प्राणी हो, त्यस भएको हुनाले गाईको रक्षा गर्नु, सम्वर्धन गर्नु सबैको कर्तव्य हो। र गोपाष्टमीको दिनमा भगवान् कृष्णले सुरभि गाईद्वारा अभिषेक गरिएको र भगवान्ले पूजा अर्चना गरेको तिथि भएको हुनाले यसलाई गोपाष्टमी भनिन्छ। र गाईको धेरै महत्त्व रहेको छ। गाईको पिठोमा ब्रह्माजी बस्नुहुन्छ। गाईको गलामा भगवान् नारायण निवास गर्नुहुन्छ। गाईको मुखमा शिवजी बस्नुहुन्छ र सारा गाईको अङ्ग प्रत्यङ्गमा सारा देवी देवताहरू निवास गर्ने हुँदा गाई सबैको कोटि देवताको आमा र सबै देवी देवताको आमा र विश्वको आमा भएको हुनाले गाईको स्याहार सुसार गर्नु, गाईको रक्षा गर्नु र सम्वर्धन गर्नु सबैको कर्तव्य हो। धार्मिक दृष्टिकोणले पवित्र मानिएको गाईको दुध मात्र नभई गहुँत, गोबर, घिउ, औषधीय गुणले भरिपूर्ण मानिन्छ। प्रात समयमा स्नान गरेर जसले गाईको स्पर्श गर्दछ सारा पापहरूबाट मोक्ष प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। आजभन्दा झन्डै 380 वर्ष पहिले राजा सिद्धिनरसिंह मल्लले देशमा अनिकाल, अनिष्ट र प्रकोप केही पनि नहोस् भन्ने उद्देश्यले सुरु गरिएको कार्तिक नाच हो। कृष्ण लीलामा आधारित नाचमा दिनैपिछे फरक फरक नाचहरू देखाइने गरिन्छ। सुदामा नाच देखाएर सुरु गरिएको यो नाच मङ्सिर 1 गते नरसिंह अवतार देखाएर समापन गरिने बताइएको छ। निरन्तर रूपमा चलिरहेको यो नाच कोभिडका कारण यस पर्व सामाजिक दूरी कायम गरी नाच देखाइएको बताइएको छ। नाचको संरक्षणका लागि कलाकारका साथै ललितपुर नगरपालिकाबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यो नाच कसरी सुरु भयो र यसको महत्त्वका साथै यस सम्बन्धमा कार्तिक नाच संरक्षण समितिको कार्य सञ्चालन समितिका सदस्य सञ्जय शर्मा राजोपाध्याय यसो भन्नुहुन्छ। धन्यवाद प्रसाद भाइ। जुन यो कार्तिक नाच आजभन्दा 380 वर्ष अगाडि सिद्धिनरसिंह मल्ल राजाले त्यो बेलामा देशमा अनिकाल, अनिष्ट र प्रकोपहरू के पनि नहोस् भन्ने उद्देश्यले उहाँ एकजना एकदम धार्मिक राजा हुनुहुन्थ्यो र उहाँको गुरुद्वय हरिवंश राजोपाध्याय र विश्वनाथ राजोपाध्याय दुईजना हुनुहुन्छ। उहाँहरूसँग सल्लाह गरेर उहाँहरूले चाहिँ यो नरसिंह र बराहको नृत्य प्रस्तुत गरेमा यो देशलाई, जनतालाई र यो महामारी प्रकोपहरूबाट बस्ने धेरै सजिलो हुन्छ, यसको धार्मिक महत्त्व धेरै छ, त्यही भएर यो गर्नुहोस् भनेर उहाँहरूले सजेसन दिइसकेपछि, सुझाव दिइसकेपछि सिद्धिनरसिंह मल्लले अनि ती कुराहरू अनि हरिवंश राजोपाध्याय नृत्य, गायन र नाट्य क्षेत्रमा एकदम पोख्त व्यक्ति हुनुहुन्थ्यो। भन्ने हो भने त्यो बेलामा उहाँ चाहिँ नाट्य सम्राट भन्दा पनि केही फरक पर्दैन। उहाँकै संरचनामा यो नाच, ताल, गीतदेखि सबै कुरा उहाँले रच्नुभयो र त्यसमा कोही के गीतहरू नरसिंह मल्लका पनि थिए र के गीतहरू
यो इन्डियाबाट आउनुभएका विद्यापति भन्ने उहाँको गीतहरू पनि समेटेर नाचहरू सृजना गरे। अनि त्यसमा सबैभन्दा नाचमा यो नरसिंह र बराह नाच एकदम तान्त्रिक रूपमा प्रस्तुत गरिन्छ। त्यहाँ त्यो नाच नाच्दाखेरि जुन दैत्य बराहकोमा चाहिँ हुँदैन, बराह नाच्दाखेरि हिरण्याक्ष दैत्य जुन पृथ्वी मातालाई हरेर लाने त्यो बराह अवतारले हिरण्याक्ष दैत्यलाई वध गर्ने कथामा छ। तर त्यो हामीले प्रस्तुत गरिरहेको छ अहिले जुन बेला प्रस्तुत गरेको त्यसमा चाहिँ त्यो डबलीमा वध गरिँदैन, पराजित गरेको मात्र देखाइन्छ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व पात्र हुने गर्दछ। यो नाच विगतका केही वर्षहरूमा 27 दिनसम्म देखाइने गरेको थियो। कोभिडका कारण यस वर्ष पनि 8 दिनमा मात्र देखाउन लागि हो। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भगवान शिवले बास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्यालीको उद्घाटन गर्दै मन्त्री आलेले भगवान शिवले बास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। यसरी सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र सो शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने उहाँले बताउनुभयो। नेपाल र भारतको सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन। यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ। तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने भगवान शिवले बास गरेको 4वटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौं हिन्दू धर्मावलम्बीहरूलाई 4 धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर नेपालको पशुपतिनाथ र भारतको काशी विश्वनाथ प्राचीन कालदेखि रहँदै आइरहेको धार्मिक तीर्थस्थल हुन्। नेपालको राजधानी काठमाडौँको सहरमा भगवान पशुपतिनाथको मन्दिर अवस्थित छ भने भारतको उत्तर प्रदेशको वाराणसी सहरमा भगवान विश्वनाथको मन्दिर रहेको छ। पशुपतिनाथ र विश्वनाथको मन्दिर भगवान शिव र माता पार्वतीले बास गरेका स्थानको रूपमा विश्वास गरिन्छ। उहाँले एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एकपटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको उल्लेख गर्दै पशुपतिनाथदेखि काशी विश्वनाथसम्मको मोटरसाइकल र्यालीले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपालको पशुपतिनाथ मन्दिर र भारतको काशी विश्वनाथ मन्दिर दुई देशको सभ्यताको प्रमुख चिन्ह भएको बताउनुभयो। आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं
अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत की खोज करनी है तो वो इन 2 पावन स्थलों पे ही है। दूसरा, हमारे दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये 2 पावन भूमि स्थल हैं, जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। आपकी ये यात्रा पशुपतिनाथ से काशी विश्वनाथ की यात्रा, हम इस वर्ष, हमारे लिए बहुत सौभाग्य की बात है कि कर रहे हैं, क्योंकि इसी वर्ष हम भारत की आज़ादी का अमृत महोत्सव 75 वर्ष 8 वर्षगांठ मना रहे हैं। और इस वर्षगांठ में सांस्कृतिक अमृत की खोज में ये यात्रा का मेरे हिसाब से बहुत महत्वपूर्ण योगदान रहेगा। 50भन्दा बढी मोटरसाइकलमा सवार राइडरहरू झन्डै 900 किलोमिटर दूरी पूरा गरेर कार्तिक 30 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। हिजोदेखि 12औं राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। सही विवरण उपलब्ध गराएर सहयोग गर्न राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्नु भएको छ। हरेक 10 वर्षमा गरिने जनगणना नेपालमा संघीयता कार्यान्वयनपछि पहिलो पटक मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ प्रारम्भ भएको हो। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका लागि 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको जनाएको छ। जनगणना राष्ट्रिय महाअभियान भएकाले सबैले ढुक्क भएर गणकले सोधेका प्रश्नको जवाब दिन आग्रह गरिएको छ। एक रिपोर्ट। जनगणना सञ्चालन गर्न देशभरमा 7 प्रदेश जनगणना कार्यालय, 87 जिल्ला जनगणना कार्यालय र 349 स्थानीय जनगणना कार्यालय स्थापना गरेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले जानकारी दिनुभयो। साथै उहाँले जनगणना राष्ट्रिय महाअभियान भएकाले सबैले ढुक्क भएर गणकले सोधेका प्रश्नको जवाब दिन आग्रह गर्नुभयो। राष्ट्रिय जनगणना प्रारम्भ भएको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सफलताको कामना गर्दै यथार्थ विवरण टिपाउने कार्यमा योगदान गर्न जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था एवं सम्बन्ध सबैमा आह्वान गर्नुभएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हरेक 10 वर्षमा सञ्चालन गरिने जनगणनाको 12औं श्रृङ्खला राष्ट्रिय जनगणना 2078 शुभारम्भ भएको अवसरमा सफलताको शुभकामना व्यक्त गर्दछु। आजदेखि सुरु भई आगामी मङ्सिर 9 गतेसम्म सबै नेपालीको व्यक्तिगत तथा पारिवारिक विवरण सङ्कलन गर्ने प्रयोजनका लागि केन्द्रीय तथ्याङ्क विभागले मुलुकभरि गणकहरू परिचालन गरेको छ। जनगणना मार्फत उपलब्ध हुने तथ्याङ्क नै मुलुकको विकास निर्माण सम्बन्धी नीति, योजना र कार्यक्रम निर्माणको लागि आवश्यक सूचनाको स्रोत हो। साथै राज्यले सञ्चालन गर्ने कल्याणकारी कार्यक्रम तथा सामाजिक सुरक्षा लगायतका सुविधाको प्रक्षेपण गर्ने महत्त्वपूर्ण आधार समेत हो। त्यसैले राष्ट्रिय जनगणनामा सही विवरण उपलब्ध गराई आफ्ना छरछिमेकी तथा परिचितलाई पनि सही विवरण टिपाउन सबैले सहयोग गर्नुपर्दछ। जनगणनाको यस राष्ट्रिय अभियानलाई सफल बनाउन जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था एवं सम्बद्ध सबैमा आह्वान गर्दछु। धन्यवाद। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सही विवरण उपलब्ध गराएर सहयोग गर्न आग्रह गर्नुभएको छ। बिहिबार एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा सहयोग गर्नुहुन सबैमा अनुरोध गर्नुभएको हो। आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देश विकासका लागि उपयुक्त नीति निर्माण गर्न आवश्यक सूचनाको आधारस्तम्भको रूपमा रहेको राष्ट्रिय जनगणना 2078 आजबाट सुरु हुँदैछ। जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्दछ।
यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजदेखि सुरु हुने जनगणनामा पहिलो पटक सामुदायिक प्रश्नावली मार्फत वडा तहसम्म पुगी देशभरका सबै व्यक्तिहरूको र विदेशमा रहनुभएका नेपालीहरूको समेत जनसाङ्ख्यिक, आर्थिक, सामाजिक लगायत परिवारमा उपलब्ध सेवा सम्बन्धी विवरणहरू सङ्कलन हुँदैछ। यसबाट प्राप्त हुने तथ्याङ्कहरू केन्द्रदेखि स्थानीय तहसम्मको नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्न उपयोगी हुनेछन्। विगतमा हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ र भोलिको उज्जवल भविष्य निर्माणका लागि के गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनका लागि पनि जनगणना अपरिहार्य हुन्छ। तपाईँहरूले दिनुभएको सम्पूर्ण व्यक्तिगत विवरणहरू तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकोले आफ्नो घरमा आउने गणकहरूलाई सही विवरण उपलब्ध गराइदिनु हुनु सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। त्यसै गरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनगणना राष्ट्र विकासको एक महत्त्वपूर्ण पक्ष भएकोले घर घरमा आउने गणकलाई सही विवरण दिएर कार्यक्रम सफल बनाउन आग्रह गर्नुभएको छ। सम्पूर्ण देशवासी, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज 2078 साल कार्तिक 25 गतेबाट राष्ट्रिय जनगणनाको कार्य प्रारम्भ हुँदैछ। 110 वर्ष जति लामो इतिहासमा जनगणनाको कार्य लगातार थप विशेषता र थप परिमार्जित परिष्कृत हुँदै आएको छ। यसपल्ट केन्द्रीय तथ्याङ्क विभागले 80वटा प्रश्नहरूका साथ तपाईँ हाम्रा बारेको विस्तृत जानकारी सङ्कलन गर्न प्रतिनिधिहरू हाम्रो घर आँगनमा आउँदै हुनुहुन्छ। हामीले हाम्रा यथार्थ तथ्याङ्कहरू, जनगणना र अन्य प्रश्नावलीमा भएका विषयहरूको सन्दर्भमा तथ्याङ्क विभागका प्रतिनिधिहरूलाई गणतन्त्र जानकारी गराउनु हाम्रो कर्तव्य पनि हो। यस जानकारीले हाम्रो समाज कहाँनिर छ, हाम्रो विकासको स्तर कहाँ पुगेको छ र कुन क्षेत्रमा हामी कति अगाडि बढेका छौँ, कुन क्षेत्रमा बढी ध्यान दिनुपर्ने आवश्यकता छ, मानव संसाधनको विकास, मानव स्रोतको विकास अथवा अन्य विकासहरूको सन्दर्भमा हामी कहाँनिर छौँ, हाम्रो आय स्रोत के छ, कस्तो छ, हाम्रो आर्थिक अवस्था के छ, रोजगारीको अवस्था के छ, शैक्षिक अवस्था के छ लगायतका विषयहरू राज्यले जानकारी पाएपछि नै तदनुसार योजना निर्माण गर्न सक्दछ समस्या समाधानका लागि अगाडि बढ्ने। त्यसर्थ यी कामहरूका लागि तथ्याङ्क अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैका लागि हामी हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना गर्ने गर्दछौँ। विक्रम सम्वतको हिसाबले 8को अङ्क परेको वर्ष अथवा 58, 68, 78 जस्ता वर्षहरू हाम्रा जनगणनाका वर्ष पर्दछ। यसपल्ट पनि 2078 साल हाम्रो नियमित जनगणनाको वर्ष हो र यस अवसरमा हामी उत्साहपूर्वक जनगणनामा सरिक भइरहेका छौँ। जनगणनामा सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हो। म सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्ण ढङ्गले यस कार्यमा सहयोग पुर्याउनु हार्दिक आभार आग्रह गर्न चाहन्छु। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका लागि 40,000 गणक र 2,500 सुपरिवेक्षक परिचालन गरिएको विभागले जनाएको छ। गणकहरूले एउटा परिवारलाई 80वटा प्रश्न सोध्नेछन्। साथै केन्द्रीय तथ्याङ्क विभागले भारतको सिमाना जोडिएको नेपालको भूमि लिपुलेक र लिपियाथुरामा पनि जनगणना गर्ने तयारी गरेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गोपाष्टमी पर्व आज कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीलाई गोपाष्टमीका रूपमा मनाइने परम्परा। आजको दिन भगवान कृष्णले गाईको पूजा अर्चना गर्नुको साथै गोवर्धनको रक्षा गर्नुभएकाले गोपाष्टमी भनिने। गाईको महिमा विभिन्न पुराणहरूमा वर्णन गरिएको लक्ष्मी माताको रूपमा पुजिने गाईलाई आजको दिन स्नान गराई सिँगारेर पूजा अर्चना गरेमा मोक्ष प्राप्ति हुने धार्मिक विश्वास। लक्ष्मी माताको रूपमा पुजिने गाईको शरीरमा विभिन्न देवी देवताको वास हुने धार्मिक दृष्टिकोणले पवित्र मानिएको गाईबाट प्राप्त हुने गौत, गोबर, गाईको घिउ, दूध, औषधीय गुणले भरिपूर्ण मानिने। प्रसिद्ध एवं ऐतिहासिक कार्तिक नाच सुरु। यो नाच राजा सिद्धिनरसिंह मल्लले देशमा अनिकाल, अनिष्ट र प्रकोप केही पनि नहोस् भन्ने उद्देश्यले सुरु गरिएको। कृष्ण लीलामा आधारित नाचमा दिनैपिछे फरक फरक नाचहरू देखाइने परम्परा। सुदामा नाच देखाएर सुरु गरिएको यो मङ्सिर 1 गते नरसिंह अवतार देखाएर समापन गरिने। निरन्तर रूपमा चलिरहेको यो नाच कोभिडका कारण यस पर्व सामाजिक दूरी कायम गरी नाच देखाइएको। यो नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व पात्र हुने। भगवान शिवले बास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाइ। सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र 100 शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने विश्वास। भगवान शिवले बास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्नेमा जोड। र हिजोदेखि 12औं राष्ट्रिय जनगणना प्रारम्भ। सही विवरण उपलब्ध गराएर सहयोग गर्न राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाले आग्रह। हरेक 10 वर्षमा गरिने जनगणना नेपालमा संघीयता कार्यान्वयनपछि पहिलो पटक मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ प्रारम्भ भएको। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका लागि 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको। जनगणना राष्ट्रिय महाअभियान भएकाले सबैले ढुक्क भएर गणकले सोधेका प्रश्नको जवाफ दिन आग्रह। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।